हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नौ दलका 43 जनाले दिए उम्मेदवारी। राष्ट्रिय सभा निर्वाचन प्रदेश एकमा 8 जनाको उम्मेदवारी दर्ता। कसको कति मतभार। प्रदेश नम्बर 2 मा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 6 जनाको उम्मेदवारी। राष्ट्रिय सभा निर्वाचन 19 पदका लागि 43 जनाको उम्मेदवारी दर्ता। एमाले अरहाँची अधिवेशनको तयारी अन्तिम चरणमा, विभिन्न पदमा उम्मेदवारी दिने घोषणा। एकाएक एमसिसी बारे बालुवाटारमा खैला भिला। गठबन्धनबाट एमसिसी पास गर्न नसकेपछि एकाएक देउवाले गरे यस्तो घोषणा। नेकपा एमालेसँग सहमति गरेर भए पनि एमसिसी पास गरी छाड्ने। नेकपा एमालेको महाधिवेशन पञ्च र्याली देख्ने नेकपा माओवादी केन्द्रमा लोकतान्त्रिक अभ्यासमै बन्देज। फास्ट ट्र्याकमा अघि बढाउन सरकारको ध्यान आकर्षण। अन्तत यी हुन् माओवादी केन्द्रबाट राष्ट्रिय सभामा उम्मेद्वार बन्ने 5 उम्मेदवारहरू। अध्यक्षमा निर्वाचित प्रचण्डलाई अमेरिकाले दियो बधाई, गर्यो यस्तो प्रस्ताव। र सर्वोच्च अदालतको अन्तरिम आदेशले गठबन्धन सरकारमा हलचल। माधव कुमार नेपाल सहित 14 सांसदको पद चयन गर्ने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तयारी गर्दा गर्दै नेकपा एमाले मङ्सिरमा व्यापक रूपमा महाधिवेशन गर्यो। चितुना भएको महाधिवेशनमा एमाले लाखौँको सङ्ख्यामा जनप्रदर्शन समेत गर्न भ्याएको थियो। तर सो महाधिवेशनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले महाधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिन भ्याएका थिए। नेकपा एमाले महाधिवेशनबारे टिप्पणी गर्दै प्रचण्डले भनेका थिए, तपाईँ हामीले एमाले नामको महाधिवेशन पनि देख्यौँ, मैले त पञ्चर्याली भन्दा अरू देख्दिनँ। विचारबारे बहस गर्ने पार्टी माओवादी मात्रै हो। हिजो मात्रै कुम्भ मेला देख्यौँ, त्यहाँ बहस छैन। हामी विचार र बहसलाई केन्द्रमा राखेर राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छौँ। त्यहाँ केपी ओलीले नाम पढ्छन्, ताली बजायो सक्यो। तर नेकपा एमाले महाधिवेशनको एक महिनापछि माओवादीले पनि महाधिवेशन आयोजना गरेको थियो। 12 घन्टापछि मात्रै सम्मेलनबाट रूपान्तरण गरिएको महाधिवेशनमा पनि उनी उही प्रवृत्ति देखियो। विचार र नीतिमा बहस गर्ने भन्दै एक सातासम्म नेतृत्व चयन बिना महाधिवेशन सम्पन्न गरेको माओवादीले पनि टिके प्रथा छाडेन। प्रचण्डले एमाले महाधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिने प्रचण्डले आफ्नो पार्टीको महाधिवेशनबाट नेतृत्व समेत दिन सकेनन्। बरु एमाले अध्यक्ष ओलीले असन्तुष्ट नेताहरूलाई निर्वाचनमा जान उदारता देखाए, तर प्रचण्डले त्यहाँ बाटो पनि छेके। केन्द्रीय समितिबाट अध्यक्षमा आफै निर्विकल्प बनेर पदाधिकारी नटुङ्गाई एक साताका लागि केन्द्रीय कमिटी बैठक नै सारे दिए। एमाले महाधिवेशनलाई प्रचण्डको विचारको बहस नहुने भन्दै ओलीले नाम पढ्ने, अरूले ताली बुझाउने महाधिवेशन सक्ने भनेर व्यङ्ग्य गरेका थिए। मङ्सिर 11 गते पार्टीको प्रदेश सम्मेलनलाई एकसाथ भर्चुअल उद्घाटन गर्दै प्रचण्डले भनेका थिए, त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशता विचार शून्यता र विचार रहिनताको अधिवेशनका रूपमा गयो, त्यो दुनियाँले देखायो। प्रचण्डले ओलीको व्यङ्ग गरे झैँ आफूले पार्टीको महाधिवेशनमा अनुसरण गरेका छन्। तर शिक्षा मन्त्री समेत रहेको माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल पदाधिकारी चयन नगरेसम्म सबै जिम्मेवारी अध्यक्ष प्रचण्डले नै सम्हाल्ने बताएका छन्। दर्शकबिन, त्यसै गरी आगामी 5 वर्ष प्रमुख पार्टीहरूमा पुरानै नेतृत्व चयन भएका छन्। ढिले भए पनि महाधिवेशन मार्फत दलहरूले आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै नेतृत्व चयन गरेका छन्। नेतृत्वमा पुरानै अनुहार दोहोरिए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तिनैजनाले यो आफ्नो अन्तिम कार्यकाल भएको बताउँदै आएका छन्। स्वास्थ्य उमेर हद र विधानको व्यवस्थाले पनि आगामी महाधिवेशनमा तिनै प्रमुख दलमा नेतृत्व परिवर्तन हुने नै छ। अबको 4-5 वर्ष यी नेतृत्वले आफूले पाएको अन्तिम मौकालाई सदुपयोग गर्दै स्टेट सम्मान राजनेताका रूपमा उदाउलान् कि उही
औसत स्खलित नेताको परिचयलाई कायम राख्दै बिदा हुनेछन्। त्यो भने समयले नै उनीहरूको मूल्याङ्कन गर्नेछ। नेताबाट माथि उठेर जीवनको उत्तराधारमा अन्तिम पटक पार्टीको नेतृत्वमा रहँदा गिरिजाप्रसाद कोइरालाको जुन उचाइ बन्यो त्यस्तै राजनीतिक उचाइ हासिल गर्न यी बिग थ्रीका लागि अन्तिम मौका पनि हो। कोइरालाले जीवनको उत्तराधारमा गुमेको प्रजातन्त्र फिर्ता ल्याउने आन्दोलनको नेतृत्व गरे। दशौँ वर्षदेखि सशस्त्र द्वन्द्वमा रहेको नेकपा माओवादी केन्द्रलाई शान्तिपूर्ण राजनीतिको मूल प्रवाहमा ल्याएर हतियार र लडाकुको व्यवस्थापन तथा संविधानसभा निर्वाचन मार्फत मुलुकलाई शान्ति लोकतन्त्र स्थायित्वको मार्गमा अघि बढाएका थिए, जसबाट मुलुकको काया परिवर्तन भएको थियो। दाहाल देउवा र ओलीले अन्तिम कार्यकालका लागि निर्वाचित हुँदै गर्दा आफूलाई परिवर्तन गर्ने सम्पर्क अगाडि बढाएका छन्। आगामी निर्वाचन उनीहरूलाई परीक्षण गर्ने एउटा प्रमुख कोसे ढुङ्गा हुने भएको छ। दलभित्रको राजनीतिमा पकड राखे पनि आगामी निर्वाचनले जनतामा कसको पकड रहनेछ भन्ने देखाउने पक्कै छ। यद्यपि एउटा औसत नेताका लागि अगाडिको निर्वाचन एउटा प्रमुख कडी हो, तर राजनेताका लागि देश र आगामी पुस्ताको भविष्य प्रमुख हो। दक्षिण एसियामा दोस्रो करिब मुलुकभित्र उत्पादनको जग कमजोर भएको, रोजगारीको अवसरको न्यूनतमका कारण लाखौँ श्रमिकका रूपमा वैदेशिक रोजगारमा बाहिरिनु परेको बाध्यात्मक अवस्था देखिएको छ। 3 करोड नेपालीहरूको मनमा यही प्रश्न उब्जिरहेको छ, आखिर कसले मार्ला बाजी, को बन्ला राजनेता? 3 जना अध्यक्षहरूको यो अन्तिम कार्यकाल हो। दर्शमिन त्यसैगरी नेकपा माओवादी केन्द्रको अध्यक्षमा निर्वाचित पुष्पकमल दाहाल प्रचण्डलाई जनता समाजवादी पार्टीका नेता डा बाबुराम भट्टराईले हार्दिक बधाई दिएका छन्। आफ्ना पूर्व सहकर्मीलाई बाबुराम भट्टराईले अध्यक्ष चयन भएको भोलिपल्ट मात्र बधाई दिएका हुन्। बाबुरामले ट्विटरमा प्रचण्डलाई बधाई दिँदै प्रचण्ड अध्यक्षमा पुननिर्वाचित भएबाट अग्रगमनकारी शक्तिहरूको सहकार्य र ध्रुवीकरणमा बल पुग्ने आशा व्यक्त गरेका छन्। बाबुराम भट्टराईले लेखेका छन्, नेकपा माओवादी केन्द्रको 8 महाधिवेशनद्वारा पार्टीको अध्यक्षमा पुननिर्वाचित हुनुभएकोमा पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक बधाई तथा शुभकामना। प्रतिगमन र यथास्थितिवाद विरुद्ध लड्ने अग्रमनकारी शक्तिहरूको सहकार्य र ध्रुवीकरणमा बल पुगोस् थप अपेक्षा गरिरहेको छु। प्रचण्डका पूर्व सहकर्मी डा बाबुराम भट्टराईले यस्तो ट्विट गरेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्ता गठबन्धन र नेकपा एमालेबीच प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धन काङ्ग्रेस माओवादी नेकपा एकीकृत जनता समाजवादी पार्टी र जनमोर्चाबीच सहमति बनेको हो। सोमबार बालुवाटारमा बसेको गठबन्धन बैठकले रिक्त 19 सिट बाँडफाँड गरेर निर्वाचनमा अगाडि बढ्ने सहमति गरेको थियो। सत्ता गठबन्धन एकातिर भएपछि नेकपा एमाले अहिलेको 8 सिट गुमाउन सक्ने सम्भावना बढेको छ। एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालका अनुसार काङ्ग्रेसलाई 6, माओवादी र एकीकृत समाजवादीलाई 5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याइएको छ। सङ्घीय संसद सचिवालयका अनुसार एमालेका 8, काङ्ग्रेसका 3, एकीकृत समाजवादीका 4, माओवादीको 4, मनोनित 1 जनाको अवधि फागुन 21 सकिँदैछ। सत्ता गठबन्धन पार्टीका जतिजनाको पदावधि सकिँदैछ भागभन्डामा त्यसभन्दा बढी सिट पाएका छन्। यही दिन राष्ट्रपतिबाट मनोनित छ। यो पदमा भने कसलाई पठाउने भन्ने बारे सहमति नभएको खनालले जानकारी दिएका छन्। राष्ट्रिय सभा 59 सदस्य हुन्छ। ती सदस्यको कार्यकाल 6 वर्षको हुन्छ, तर पहिलो 1 कार्यकालका लागि गोला प्रथाबाट सदस्यको पदावधि निर्धारण गरिएको थियो। दर्शमिन त्यसैगरी काङ्ग्रेस नेता शेखर कोइरालाले आफू निकट नेताहरूको छुट्टै भेला बोलाएका छन्। महाधिवेशनपछि पार्टीभित्रको शक्ति सङ्घर्षमा नयाँ ध्रुवीकरण भएको अवस्थामा सभापतिका प्रत्याशी कोइरालाले आफू निकट नेताहरूसँग महाधिवेशन र त्यसपछिको राजनीतिका विषयमा छलफल गर्न भेला राखेका हुन्। त्यसैको तयारीका सन्दर्भमा कोइरालाले मङ्गलबार शीर्ष नेताहरूसँग छलफल गरेका छन्। हाम्रो समूहको भेला बुधबार दिउँसोको लागि तय भएको हो। आज त्यसको तयारीका सन्दर्भमा नेताहरू बसेर छलफल गर्नुभएको छ। कोइराला निकट एक नेताले भने बैठकको सन्दर्भमा पार्टीको महाधिवेशनको समीक्षा मात्रै हो। कोइरालाले मङ्गलबार उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, उपसभापतिका उम्मेद्वार चन्द्र भण्डारी, महामन्त्रीका उम्मेद्वार मिनेन्द्र रिचाल, नेताहरू अर्जुन सिंह केसी र बलबहादुर केसी लगायतसँग राजनीतिक छलफल गरेका छन्। बुधबार कोइराला समूहबाट निर्वाचित सबै पदाधिकारी, पदाधिकारीका उम्मेद्वार, केन्द्रीय सदस्यहरू र केन्द्रीय सदस्यका उम्मेद्वारहरू सहितको बैठक राखिएको ती नेताले जानकारी दिएका छन्।